नेपालमै म्यानुफ्याक्चर भएको हो तपाईँको युपिभिसीको झ्याल ढोका प्रिफ्याबको प्यानल हामी कहाँ पाउने चाहिँ यो चाहिँ युपिभिसीको डोर हो युपिभिसी स्लाइडिङ डोर हो यो चाहिँ हामीले अब यहाँ सो गरिरहेको छौँ अब ग्लास यसको मूल्य चाहिँ अब स्क्वायर फिटको 800 900 अब यो साइज हेरेर हुन्छ यसको ठ्याक्कै एक्ज्याक्ट यति भन्ने हुँदैन अनि यो चाहिँ हाम्रो यो झ्याल हो केसमेन्ट विन्डो हो यो केसमेन्ट विन्डो माथि आर्क छ अनि यसमा चाहिँ यो फ्रेन्च स्टाइलको डबल ग्लेजिङ हो अब यो डबल ग्लेजिङ गरेर बिचमा हामीले ग्यास राखेका छौँ त्यसले गर्दा यो इन्सुलेसन साउन्ड प्रुफिङ बढी हुन्छ क्लाइन्टको साइज अनुसार डिजाइन अनुसार यो चाहिँ कस्टम साइजमा हुन्छ हाम्रो फिक्स साइज भन्ने हुँदैन अनि यो पनि अब केसमेन्ट अलिकति डिजाइन मात्र फरक हो उस्तै नै हो त्यसपछि हाम्रो यो डोरको यहाँ केसमेन्ट डोर छ यो केसमेन्ट डोर पनि अब यो बाथरुमको लागि हो 2.5 फिटको नर्मल तपाईँको 3 फिटको हुन्छ यसको सेक्सनहरू यो सेक्सनको गेज कति हो के हो कति यसको ग्यारेन्टी वारेन्टी भनेर हामीले यो सेक्सनहरू पनि यसरी सो गरेका छौँ यो यति बाई यतिको हुन्छ भनेर अनि यो युपिभिसीको सबै झ्याल ढोकामा चाहिँ हामीले यो सेक्सनमा चाहिँ 30 इयर्सको वारेन्टी दिन्छौँ 30 वर्षसम्म यो सेक्सनमा केही कलर पेड भयो कुनै केही क्र्याक आयो केही डिफेक्ट भयो भने त्यसको चाहिँ हाम्रो कम्पनीले रेस्पोन्स लिन्छ रिप्लेस गरिदिन्छ हामीले बनाएर बन्छ बनाइदिने रिपेयर गरिदिन्छौँ भएन भने हामीले पुरै त्यसलाई चेन्ज नै गरिदिन्छौँ अब त्यसपछि हामीसँग यहाँ स्यान्डविच प्यानलहरू छ हामी यो चाहिँ वालको लागि हो हामीले रेडिमेड घरहरू प्रिफ्याबको घरहरू पनि बनाउँछौँ इन्सुलेटेड तातो चिसो भित्र नपस्ने अर्थक्वेक प्रुफ अनि यो चाहिँ प्लास्टर गरिसकेपछि टास्ने हो यो होइन प्लास्टर होइन यसैको घर नै यसैको यो वाल नै बनाउनु पर्दैन तपाईँको वाल नै यसैको हुन्छ रेडिमेड वाल हुन्छ यो वालै यसरी साइजको आउँछ यो तपाईँको यो एउटा वाल हो यो नेक्स्ट वाल हो यसमा तपाईँको इन्टरलकिङ हुन्छ यो इन्टरलकिङ हुँदै हुँदै गएर हामीले यही अनुसारको घर बनाउँछौँ अनि यसमा तपाईँको हजुर हजुर अमेरिकातिर बाहिरतिर अब यसको बढी हो नेपालमा चाहिँ त्यति अब अहिले राम्रो चलेको छैन तैपनि अब हामीले गर्ने प्रयास गरिरहेछौँ अनि तपाईँको यसको कर्नरहरू पनि ठ्याक्क 90 डिग्रीमा पिलर टाइपको कर्नर हुन्छ अनि अब यसमा झ्याल ढोकाहरू चाहिँ यही युपिभिसीकै लगाउँछौँ अनि यसपछि यो चाहिँ हामीले यो छाना त्यही यसैको लागि हो अब यो यस्तो छ अब यसमा तपाईँको यो इन्सुलेटवाला छाना छ यो चाहिँ तपाईँको यसको अब 400 450 यो पनि क्वान्टिटी कति हो कतिमा गर्ने हो त्यो साइज अनुसार हाम्रो एक्ज्याक्ट रेट भन्ने त हुँदैन अनि यो चाहिँ तपाईँको इन्सुलेसन यो चाहिँ यो सोना अलिक सस्तो यो स्टिल हो यो स्टिल हो यो चाहिँ अब अलिक सस्तो जस्तो तपाईँको यसमा चाहिँ हामीले तलबाट इन्सुलेसन गरेको छौँ र यो चाहिँ नर्मल जस्ता राख्ने हो त्यसै गरी राख्ने हो यसको चाहिँ अनि हामीले चाहिँ यो प्रिफ्याबको घरहरू यो त्यति तपाईँको जस्तो तपाईँको 1 बेडरुम 2 बेडरुम 3 बेडरुम 4 बेडरुम तपाईँको अनि हलहरू बनाउँदाखेरि यसको हामीले मूल्यहरू पनि यहाँ राखेका छौँ यति हो जग्गा मात्रै भए पुग्छ होइन जग्गा भने जग्गा गरेर फाउन्डेसन चाहिँ अब क्लाइन्टले नै बनाउनु पर्छ फाउन्डेसन चाहिँ जुन हामीले घर राख्ने ठाउँ चाहिँ त्यो चाहिँ हामीले अब जग्गामा अलिकति माथि उठाएर पानीहरू उहरू सिधा चाहिँ यहाँभित्र नबस्ने हिसाबले यो फाउन्डेसन सट्ट गरेर पिसिसी गरेर बनाइदिने हो अनि त्यसपछि बनाउँदाखेरि जग राख्नु पर्दैन जग पर्दैन यसलाई जग पर्दैन अनि कसरी ठिक छ यो होइन यसको तपाईँको सिस्टमै फरक छ सबै इन्टरलक सिस्टम हो वालहरू सबै इन्टरलक सिस्टम हुन्छ भैँचालो के भन्दा भैँचालो प्रुफ हो भैँचालोको लागि नै हो मेन चाहिँ भैँचालो र तपाईँको इन्सुलेसनको लागि हो यो जस्तो यो चाहिँ भैँचालो सहन सक्ने घर बाहिरको चिसो तातो केही कुनै मौसमले पनि भित्र असर नगर्ने एकदम इन्सुलेसन हुने हो यो अब यसमा जस्तो हामीले तपाईँको मल्टी स्टोरी बिल्डिङहरू पनि बनाउन सक्छौँ यसो मेटल स्ट्रक्चर राखेर अनि तपाईँको यो चाहिँ मेन चाहिँ तपाईँको 1 फ्लोरको लागि चाहिँ एकदम राम्रो सस्तो जस्तो नर्मल हामीले घर बनाउँदाखेरि तपाईँको ब्रिकको आरसिसी घर बनाउँदाखेरि 3000 4000 पर्छ पर स्क्वायर फिट भने यो चाहिँ 1500 2000 पर स्क्वायर फिटमा रेडी हुन्छ
अनि यो तल्ला चाहिँ थप्न मिल्दैन। तल थप्न मिल्छ। तल थप्दाखेरि चाहिँ यसरी हामीले मेटल स्ट्रक्चर बनाएर जानुपर्ने हुन्छ। यो चाहिँ बिक्री भइसकेको छ। यो एउटा र यो एउटा दुईवटा चाहिँ अहिले बिक्री भइसक्यो। अरू पनि अब बुकिङ भएको छ तर अब लगेको छैन, पछि लिएर जानुहुन्छ। यही मिररको अब तपाईँको विभिन्न ऊहरू छ। अनि तपाईँको यही अब हाम्रो यो स्यान्डविच प्यानलहरूको यही वाल प्यानलहरू स्यान्डविच प्यानलहरूको चाहिँ स्याम्पलहरू छ। हजुर यो पाउने कहाँ तपाईँ? यो हाम्रो अफिस चाहिँ बाँसबारीमा छ, शहीद गङ्गालाल हस्पिटलसँगै। गङ्गालालको कम्पाउन्ड सकेको छैन, हाम्रो कम्पाउन्ड जोडिएकै छ। अनि यसको शाखाहरू? यसको शाखाहरू धुम्बाराईमा छ हाम्रो सोरुम। अब अरू चाहिँ छैन। हामीले अल नेपाल सर्भिस गर्छौँ। तपाईँको अल नेपाल जहाँको लागि पनि तपाईँको बाँसबारी आउनु पऱ्यो अथवा फोन गर्नु पऱ्यो, मेल पठाउनु पऱ्यो। अब अहिले त त्यस्तो मान्छे नै आइरहनु पर्ने आवश्यक पनि छैन। फोन नम्बर भन्नु न। फोन नम्बर हाम्रो अफिसको नम्बर चाहिँ 43717789 हो। अनि मेरो मोबाइल नम्बर चाहिँ 9851039941 हो। नमस्ते, मेरो नाम विष्णु तिमिल सिन्हा, म न्यू रोडबाट हो। एक्जिबिसन जस्तै यो हाउजिङ मेटेरियलहरूको यहाँ चाहिँ फेयर लागेको हुँदा त्यो यसो भिजिट गरौँ भनेर आए। यहाँ चाहिँ हामी यो ट्राफिक जाम यताउता र समय नहुने मान्छेलाई यहाँ आएर सबै कुराहरूको चाहिँ जानकारी हुने रहेछ। जस्तो अब सोलर प्यानलहरूदेखि लिएर अब लुब्रिकेटदेखि लिएर सिमेन्टहरूदेखि लिएर इन्सुरेन्स, ब्याङ्किङदेखि लिएर हार्डवेयर सम्बन्धी, धारा, बाथरुम फिटिङ, किचनको आइटमहरू फिटिङदेखि लिएर सबै सामानहरू चाहिँ यहाँ सबै कम्पनीको सामानहरू चाहिँ यहाँ हेर्न पाइन्छ। उच्च गुणस्तरदेखि लिएर मिडियम खालको पनि सामानहरू यहाँ पाउँदो रहेछ र साधारण व्यक्तिदेखि लिएर उच्च वर्गका व्यक्तिहरूले समेत यहाँ आएर हेरेर लाभ लिन सक्ने अवस्था देखेँ मैले। तपाईँलाई चाहिँ के चिजले आकर्षण गरेर एकदम मन लाग्यो, मन छोड भनौँ न, नयाँ कुरा के त्यो चिज एउटा? यहाँ उच्च स्तरीय गुणस्तरयुक्त सिमेन्टी, अर्को खाँची जस्तो सिमेन्टी भयो, अनि उच्च स्तरीय पाइप फिटिङहरू भए, गुणस्तर भएका चाहिँ यहाँ टेक्निकलको लागि जस्तो क्यामेराहरू घरमा सुरक्षित राख्नको लागि र किचन जुन एउटा मैले हेरेँ 3,50,000 किचन टाइलदेखि लिएर सम्पूर्ण फिटिङ, त्यसमै क्यानदेखि लिएर सबै फिटिङ भएको मलाई एकदम मन पर्यो, राम्रो लाग्यो। हामी वास्तु भनेको विशेष गरेर निर्माणसँग सम्बन्धित शास्त्र हो। निर्माण भनेको विशेष गरेर मनुष्यको आलयहरू, देवालय, शिक्षालय, मनुष्यालय आदि गरेका आलयहरू हुन् र विशेष गरेर वास्तुशास्त्रमा यी सम्पूर्ण विद्याहरूका बारेमा महत्त्वपूर्ण जानकारीहरू रहेको छ। यसमा घर कस्तो बनाउने, कस्तो प्रकृतिको बनाउने, कस्ता प्रकारका सामग्रीहरूलाई प्रयोग गर्ने, तिनीहरूले हाम्रो जीवनमा कस्तो खालको प्रभाव पार्छन्, विशेष गरेर वास्तुमा पूर्व उत्तर कुनामा पानीको स्रोत किन चाहिन्छ, यी सारा कुराहरू छन्। र वास्तुअनुसार वास्तुमा यदि कुनै पनि नकारात्मक प्रभाव परिरहेको छ तपाईँको घरमा भने त्यसको प्रत्यक्ष या अप्रत्यक्ष प्रभाव जीवनसँग, व्यापारसँग, कामसँग र सम्पूर्ण परिवारमा विभिन्न कुरामा हाम्रो प्रत्यक्ष प्रभाव पार्ने हुन्छ। तसर्थ जीवनमा सुख, शान्ति, समृद्धिको लागि वास्तुको प्रयोगबाट आग्नेय कोणमा, दक्षिण पूर्वमा भान्सा, उत्तर पूर्वमा पानीको स्रोत, दक्षिण पश्चिममा शयन कक्ष, उत्तर पश्चिममा अतिथि आदिको शयन कक्ष, विद्यार्थीहरू पढ्दाखेरि पूर्व या उत्तर फर्केर पढ्ने, पूर्वतिर फर्केर कुनै पनि कामहरू, महत्त्वपूर्ण निर्णयहरू गर्ने, यस्ता सारा विषयहरू वास्तुमा रहेका छन्। तसर्थ वास्तुले सम्पूर्ण जीवनमा सुख, शान्ति, समृद्धि
उन्नति प्रगति सम्पूर्ण प्रकारका अप्ठ्यारोहरूबाट जीवनमा सहज बाटोको मार्गदर्शक सिद्धान्त हो भन्दा हुन्छ। प्रकृतिको सिद्धान्त हो वास्तु। प्रकृतिको सिद्धान्त अनुसार हाम्रो जीवनमा कसरी हामी सार्थक जीवन यापन गर्न सक्छौँ, कसरी जीवनमा सुख शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ, समृद्धि प्राप्त गर्नलाई भौतिक समृद्धि प्राप्त गर्नको लागि र ईश्वरीय कृपा र विशेष गरेर सकारात्मक ऊर्जा जीवनमा प्राप्ति गर्नको लागि वास्तुको प्रयोगबाट नै हामीले सम्पूर्ण सुख शान्ति समृद्धिको लागि वास्तुलाई यदि हामीले प्रयोग गर्ने हो भने वास्तवमा सबै प्रकारले हामीले सुख शान्ति र भौतिक सम्पदा प्राप्त गर्न सक्छौँ। विशेष गरेर जग्गाको बनावट अनुसार जग्गाहरू हजार प्रकारका नामहरू छन्। जग्गाका पूर्व फर्केको जग्गा, उत्तर फर्केको जग्गा, पश्चिम फर्केको जग्गा, दक्षिण फर्केको जग्गा, पूर्व दक्षिण फर्केको जग्गा, उत्तर पूर्व फर्केको छ, 3 कुने जग्गा, 4 कुने जग्गा, 6 कोणको जग्गा, षटकोणको जग्गा। जग्गाहरूका विभिन्न प्रकारका कोण हुन्छ। षटकोणको जग्गा 6 र कोण भएको 3 कुने जग्गाहरू हुन्छन्। यस्ता जग्गाहरूमा घर बनाउँदाखेरि विशेष गरेर हामीले दिशाको लागि ध्यान दिनुपर्छ। पूर्व दिशा, उत्तर, दक्षिण, पश्चिम यी दिशाहरूमा उपदिशाहरूमा कुन प्रकारको जग्गा छ, 3 कुने जग्गा छ मानौँ एकछिनको लागि भने त्यो तपाईँको राशि नक्षत्र के हो त्यस अनुसारमा त्यसको प्रभाव कस्तो पर्छ, त्यसमा भान्सा कोठा कता बनाउने भन्दाखेरि विशेष गरेर जुनसुकै कुनाको जग्गा हो भने 3 कुने, 6 कुने या अरू षटकोणाकार जग्गा, तबलाकार जग्गा, सुपाकार जग्गा, जग्गाको नामहरू हुन्छन्। जग्गा कता फर्केको छ त्यसअनुसार त्यस जग्गाको नाम हुन्छ। त्यो नाम अनुसार त्यसको प्रभाव हुन्छ जीवनमा। तसर्थ नाम अनुसार जग्गाको प्रभाव हुन्छ। त्यस प्रभाव अनुसार त्यो जग्गाको भौगोलिक बनावट अनुसार जग्गालाई हामीले भिन्न भिन्न नाममा विभाजन गर्छौँ। माटोको रङको आधारमा पनि जग्गाको विभाजन हुन्छ। रातो माटो भएको जग्गा, रातो पहेँलो माटो भएको, कालो माटो भएको, फुस्रो माटो भएको, सेतो माटो भएको, विशेष ढुङ्गा मिश्रित माटो भएको अथवा चट्टानले युक्त भएको माटो, यसरी माटोलाई पनि 7 भागमा विभाजन गरिन्छ। जसरी हामीले 7 भागमा माटोको विभाजन गर्छौँ त्यस्तै जग्गालाई पनि 5 भागमा विभाजन गरिन्छ। यसरी जग्गा कुन प्रकृतिको छ र कुन कस्तो कुनाहरू कुन कुना बढेको छ, उत्तर बढेको छ, दक्षिण बढेको छ, पूर्व पश्चिम कता बढेको छ त्यस आधारमा घर बनाउने विधान छ। त्यसअनुसार चाहिँ जग्गाको बनावट हेरेर नै निश्चित गर्न सकिन्छ कि कुन प्रकारको घर वास्तु त्यहाँ उपयुक्त हुन्छ। विशेष गरेर वास्तुको सिद्धान्तमा हामीले घर बनाउँदैछौँ भनेदेखि अत्यन्त वास्तु मिलाएर बनाउनु पर्यो। बनिसकेको घरमा चाहिँ वास्तुको दोष निवारण गर्नलाई वास्तु यन्त्रको प्रयोग, झन्डाको प्रयोग, हनुमानजीको मूर्तिको प्रयोग, घरमा उत्तर पूर्व या उत्तरपट्टि देवताको मन्दिर बनाएर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। यदि तपाईँ घरमा मन्दिर छैन, देवालय छैन अथवा शङ्ख घण्ट राखिएको छैन, भगवानको पूजा आराधना जहाँ गरिन्छ, जहाँ देवताको पूजा गरिन्छ, जहाँ अखण्ड बत्ती बालिन्छ, जहाँ चाहिँ भिन्न भिन्न प्रकार सामग्रीहरू हामीले प्रयोग गर्छौँ, त्यो प्रयोग गर्दाखेरि वास्तवमा त्यस्ता सामग्रीहरू प्रयोग मूर्ति राख्दाखेरि पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। स्वस्तिक राखेर, इक्युरियम आदि माछा पालन गरेर, कछुवा राखेर र अन्य स्वस्तिकहरू राखेर, फुलका गमलाहरू राखेर, इन्डोर प्लान्टहरू राखेर पनि हामीले वास्तुको दोष निवारण गरेर वास्तुअनुसार घर निर्माण गरेर सुख शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ। मेरा नाम प्रांशु सरिया है। यहाँ पे बहुत सारे टाइप के ब्रिक्स है, पार्केट्स है, वो सब एक्स्ट्रा घर के लिए बहुत सारे अच्छे अच्छे अट्रैक्टिव सामान है, वो सब एक्सेट्रा एक्सेट्रा। बहुत सारे इंटीरियर के सामान खरीदने हैं तो इसलिए हम ये एग्जीबिशन में आए हैं। मेरो सुनिल ठाकुर बनेपा बस्ने गर्छु। यहाँ सेल्स पर्सन हो म। सान फर्निचरमा हाम्रो बन्ने फर्निचर आइटम्सहरू जस्तै अब दराज, पलङ, बेड्सहरू भइहाल्यो, खापा चौकोस, रेलिङहरू,
जस फर्निचर आइटमहरू प्रायः जसो पाइन्छ। यो चौकोस भयो होइन, चौकोस चाहिँ हाम्रो नेपालमा यो जर्मनी प्रविधिबाट निकालेको चौकोस भयो, फिङ्गर जोइन गरेको भयो यो चाहिँ होइन। यो फिङ्गर जोइन भनेको यहाँबाट देखिन्छ, यसरी देखिन्छ, यो टुक्रा टुक्रा काठलाई सिँगै बनाएर जोडेको। त्यसैले यो चौकोसहरू तपाईँको सस्तो पनि हुन्छ, हाम्रो नेपाली काठै हुन्छ, अग्राठै हुन्छ, तर बलियो सङ्लो जतिकै बलियो हुन्छ, पसाङ्गिदिने पनि पसाङ्गिदिँदैन। रिजनेबल प्राइस पनि छ कि नेपालीहरूको लागि, यो धेरै रिजनेबल प्राइस छ यो। एउटा यो चौकोस भयो, अब यो तपाईँको खापाहरू भयो, चौकोसहरू सबै त्यही अनुसार त्यही भेराइटी बन्ने हो। अनि डिला खापा भयो एउटा त्यहाँ जोइन गरेको। यो पनि छ एउटा नयाँ प्रोडक्ट निकालेको हामीले, यो प्लाइ खापा यसलाई भन्छ। यो वान साइड यो चाहिँ प्लाइ खापा भयो तपाईँको विथआउट फर्माइका भएको। यसको चाहिँ प्राइस तपाईँको 5800 छ। यो 3.7 र 2.5/7मा प्रोभाइड हुन्छ। यो चाहिँ डबल फर्माइकाको चाहिँ तपाईँको 6900, डबलको चाहिँ। सिङ्गलको तपाईँको 6400 पर्छ। यो चाहिँ यो अग्राठकै काठको हुन्छ, यो फेरि फ्रेमिङ अग्राठको काठको हुन्छ होइन। अनि यो तपाईँको जाली खापाहरू भयो, जाली खापाको तपाईँको स्क्वायर फिटको छ 650 र 675 दुई थरीको। राउन्डिङ अलिकति मोडलिङ भयो भने 675 रुपियाँ पर्ने भयो, सादा हुने भयो भने तपाईँको 650 रुपियाँ पर्ने भयो। विथआउट कलर, फ्रेमिङ सबै जाली र फ्रेमिङ हुन्छ, कलर हुँदैन। कलर सुधा तपाईँको अब प्लस 2250 जोडिन्छ, यसमा एड हुन्छ। यो डिला खापा यो पर स्क्वायर फिटको 900 रुपियाँ पर्छ। विथआउट कलर हुन्छ, र मात्र तपाईँको हुन्छ। कलर गर्नु पऱ्यो भने प्लस एड हुन्छ। यो चाहिँ अग्राठ, नेपाली अग्राठै हो नि। अनि यो तपाईँको रेलिङहरू भयो, यो हुक्का भयो। अब तपाईँको यो रेलिङको माथिको रेलिङको 600 रुपियाँ रनिङ फिटको छ, माथिको मात्र। अनि तपाईँको यो हुक्काको पर पिसको 900 रुपियाँ। त्यसपछि पार्केटिङको स्क्वायर फिटको 400 रुपियाँ। यसमा विथआउट कलर, विथआउट फिटिङ। यो टोटल्ली गर्नु पर्दाखेरि तपाईँको हामीले साइज एक्चुअल साइज चाहेर निकाल्नु पर्ने हुन्छ। अनि यो ठुलो पोस्ट भयो, यो मेन पोस्टको तपाईँको पर पिसको 9000 रुपियाँ पर्छ। यो चाहिँ सबै सिसोको काठकोबाट बन्छ। एउटा फर्स्टमा होइन, कसैले एउटा राख्छ फर्स्टमा, अनि माथि लास्टमा एउटा। हाम्रो मेन हेड अफिस चाहिँ बनेपा चाडो बाटो पाउँदै जाने बाटोमा छ। यहाँ तपाईँको सोरुम पाटन ढोका पाटन क्याम्पसको बिल्डिङमा छ। फोन नम्बर तपाईँको बनेपाको हो भने 661130 011 661130। तपाईँको पाटनको चाहिँ ल्यान्डलाइन अहिले बिग्रिरहेको छ। मोबाइल नम्बर 98 41 030 577 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुर, यो पेन्ट्सहरूको अब रुफिङ युपिभिसी अनि सिमेन्ट्सहरूको अनि पाइप्सहरूको सबैको बारेमा थाहा भयो। थाहा भएकै कुरा पनि कतिपय अब राम्रोसँग थाहा नभएको हुन्छ नि, त्योहरू चाहिँ राम्रोसँग थाहा भयो। त्यही नै। म अश्विनी कुमार आचार्य बानेश्वरबाट आएको होइन। मैले एउटा सानो एउटा घर बनाउनु छ मलाई होइन। अब हुन हकलाई त म अब 25-30 वर्ष अगाडि मैले घर बनाएको हो। त्यो बेलाको समय र आजको समयमा कति फरक छ यहाँलाई पनि थाहा छ होइन। त्यही अनुसारले चाहिँ नयाँ कुरा के रहेछ त भनेर हेर्न आउँदाखेरि नि, अब एक किसिमले भन्यो भने धेरै नै पहिलाको र आजकोमा त धेरै नै अन्तरहरू छ। नयाँ टेक्नोलोजीहरू चाहिँ आएका छन्। पहिला यही सामानलाई हामीले कति खोज्नु पर्थ्यो, कति मेहनत गर्नु पर्थ्यो, दुःख गर्नु पर्थ्यो भनौँ न। त्यही पनि भने जस्तो सामान पाइँदैन थियो भने आज एउटै छानामुनि छ नि, विभिन्न प्रकारका सामानहरू लिएर आएर कसरी चाहिँ सुलभ ढङ्गले, कसरी सस्तो तरिकाले, कसरी राम्रो बनाउने भने जुन चाहिँ यो आयोजना गरेको छ नि, साँच्चै नै भन्ने भने चाहिँ जसले आयोजना गरेको म त्यसलाई धन्यवाद दिन चाहन्छु।
सबभन्दा कमजोरी के भने कुनै स्टलमा पुग्दाखेरि चाहिँ नि उहाँहरू गफ गरेर बस्नुहुन्छ, त्यहाँ चाहिँ को ग्राहक गएको छ भन्ने कुरा वास्ता समेत गर्नु भएन भने त्यो पक्ष चाहिँ मेरो हिसाबमा राम्रो होइन है, होइन त्यो हुँदैन कि उहाँहरू व्यापार गर्नु बसेको हो। एउटा कस्टमरले चाहे आज किन्छ चाहे भोलि किन्छ, केही उद्देश्य नलिकन त तपाईँको यहाँ पक्कै पनि चाहिँ टाइम वेस्ट गर्न त आएको छैन भने जोसुकै यहाँ हुन् जस्तोसुकै यहाँ हुन् तिनलाई चाहिँ के भन्छ कस्टमरले चाहिँ रेस्पोन्स गर्नै पर्छ हेर्नुहोस् है। भने अरू चाहिँ सबै समग्रमा भन्दा मैले त पुरा त हेरिसकेको छैन, तर समग्र रूपमा हेर्दाखेरि गुड राम्रो छ। म आयोजकलाई धन्यवाद दिन चाहन्छु। यस्तो मेलाहरू बरोबर हुनु पनि पर्छ। अब यो प्राइसहरू चाहिँ त कम्पेयर गर्ने गर्ने त ग्राहकको काम हो, भोलि गएर कन्ट्याक्ट गर्ने हो के गर्ने हो त्यो त पक्कै पनि छ है। अनि जे होस् राम्रो छ। हजुर मेरो चाहिँ नाम पुरुषोत्तम महर्जन, हजुर कालीमेटीबाट। हजुर म यहाँ चाहिँ अब अहिले यो बिल्डिङ कन्स्ट्रक्सन सम्बन्धी चाहिँ एक्सपो चलिरहेको भन्ने कुरा जानकारी पाएँ र अहिले एकै ठाउँमा सम्पूर्ण अहिले चाहिँ लेटेस्ट टेक्नोलोजी अनुसार निर्माण सामग्रीहरूदेखि र लेटेस्ट टेक्नोलोजीहरू के आएको रहेछ भन्ने कुरा जानकारी पाइराखेको छु। एकदम खुसी लाग्यो र यस्तो चाहिँ एउटै छानामुनि चाहिँ विभिन्न अहिलेको चाहिँ निर्माण सामग्रीहरूको बारे जान्न पाउँदा एकदम लाभान्वित भएको अनुभव गरेको छु मैले। नयाँ कुरा अहिले चाहिँ लेटेस्ट टेक्नोलोजी अनुसार चाहिँ अब प्रडक्टहरू मैले देखिरहेको छु। अलि ब्लक्सहरू अलि नयाँ तपाईँको चाहिँ यो तपाईँको यो भुइँचालोपछि चाहिँ भूकम्प प्रतिरोधी चाहिँ अलिकति बिल्डिङ डिजाइनहरू प्रडक्टहरूमा चाहिँ अलिक बढी मलाई इन्ट्रेस्ट भएको अवस्था छ। हजुर म आफै पनि एउटा चाहिँ शैक्षिक संस्था सञ्चालक भएको हुनाले र अहिलेको नयाँ चाहिँ स्कुल चाहिँ बिल्डिङ बनाउने अवस्थामा चाहिँ बच्चाहरूलाई चाहिँ भूकम्प प्रतिरोधी र एउटा चाहिँ चाइल्ड फ्रेन्डली कन्स्ट्रक्टेड बिल्डिङ कस्तो हुनसक्छ भन्ने कुरा जानकारी पनि पाउँछु कि भन्ने आशाले म यहाँ आएको छु। म चाहिँ प्रवीण कासुला, म चाहिँ एएसी टाउड उद्योगमा सेल्सको काम गर्छु। एएसी ब्लक भन्नाले अटोक्लेभ एरिएटेड कङ्क्रिट ब्लक हो। अटोक्लेभ भनेको चाहिँ एउटा बाफबाट पकाउने विधिलाई चाहिँ अटोक्लेभ भनिन्छ। अटोक्लेभ भनेको एउटा मेसिन हुन्छ, त्यसमा हालेर बाफबाट पकाउने विधिलाई चाहिँ अटोक्लेभ भन्ने हो कि। यसको फाइदा भनेको यसको फाइदाहरू भनेको यो आकार ठुलो हुन्छ, यसमा एउटै साइजको हुन्छ। यो चाहिँ 4 इन्चीको साइज हो होइन। यो ठुलो आकार हुने भएकोले तपाईँले यसमा चाहिँ ज्याला मिस्त्रीहरू प्लास्टरमा खर्चहरू मसलाको खर्च यो जोगाउन सक्नुहुन्छ। अनि यसको अर्को फाइदा भनेको तपाईँको आगो प्रतिरोधी हुन्छ। आगो प्रतिरोधी भन्नाले 6 घन्टासम्म यसमा आगो लाग्दैन। मतलब कि तपाईँले एक साइडबाट यसबाट हिट गर्नुहुन्छ भने आगो लाएर देखाउनुहुन्छ भने होइन, अर्को साइडमा त्यो हिट चाहिँ ट्रान्सफर हुँदैन। अनि अर्को भित्र तातो चिसो जस्तै तराईको भागतिर 42 डिग्री 46 डिग्रीको गर्मीमा त्यो गर्मीलाई यसले बाहिरको गर्मी भित्र आउन दिँदैन यसले। मेन यसको फाइदा यो भयो। जाडोमा पनि त्यही हो, यसले गर्दा चाहिँ एसी कस्टहरू यिनीहरू बच्न जान्छ। अनि अर्को यो भनेको टिन साइजमा उपलब्ध छ हामीसँग। एउटा 4 इन्चीको यो भइहाल्यो, लेन्थ 2 फिट हुन्छ, हाइट 8 इन्ची हुन्छ, अनि यसको मोटाइ 4 इन्ची हुन्छ। 4 इन्ची गाह्रो लाउने ठाउँमा भित्री वालहरूमा यो 4 इन्ची लाउने हो भने अब 6 इन्ची आउटर वालहरू लेन्थ 2 फिटै हुन्छ, हाइट 8 इन्चै हुन्छ, यसको मोटाइ 6 इन्ची हुन्छ। यसलाई आउटर वालमा पनि लाउन सकिन्छ, इनर वालमा पनि लाउन सकिन्छ, त्यो क्लाइन्टको रिक्वायरमेन्ट अनुसार हुन्छ। अनि यसैमा अब तपाईँको कसैलाई 9 इन्चीको गाह्रो लाउनु पर्ने ठाउँमा चाहिँ यो 8 इन्चीको ब्लक आउँछ एउटैमा। यो बिजुलीको डक्टिङ गर्न मिल्छ भनेर हामीले देखाइरहेको हो। यसरी काटेर मार्बल कटरले अथवा ह्यान्ड ग्राइन्डरले चाहिँ मजाले काटेर यसलाई यसरी डक्टिङ गर्न मिल्छ भनेर देखाइरहेको हो मैले। प्लम्बिङको लागि पनि त्यही हो, यसरी नै काट्ने हो। अनि अब कसैको रिक्वायरमेन्ट अनुसार म आउटर वालमा 8 इन्चीको लाउँछु अथवा बाउन्ड्री वालहरू 8 इन्चीको लाउँछु भन्यो भने त्यही साइजमा अभाइलेबल छ।
अब यसलाई हामीले भूकम्प प्रतिरोधक इट्टा भन्छौँ भन्नलाई, तर यो इट्टा आफैमा चाहिँ भूकम्प प्रतिरोधी होइन। यो कम तौल भएकोले चाहिँ यसले संरचना अथवा फ्रेम स्ट्रक्चरमा चाहिँ यसले बचाइदिने हो। भौतिक संरचनाहरूमा चाहिँ यसले लोड कम गरिदिने हो। जस्तै इट्टा लाउनु भयो भने तपाईँको इट्टाको सट्टा 1/3 हुन्छ यसको वेट, त्यही भएर तपाईँको स्ट्रक्चरमा चाहिँ यसले सेभ गरिदिने भएर चाहिँ यसलाई भूकम्प प्रतिरोधीको रूपमा चाहिँ युज गर्न सकिन्छ। हामीले त अब यो त हामी म्यानुफ्याक्चरर हो, हामी मार्केटमा आउँदैछौँ छिट्टै नै, भर्सक चाँडै नै आउँदैछौँ, ट्रायल हुँदैछ हाम्रो होइन। अहिले चाहिँ हामीले यो डेमोको लागि मात्र हाम्रो प्रडक्ट पनि आउँदैछ भनेर एउटा डेमोको लागि मात्र यो स्टल राखेर मान्छेहरूलाई चाहिँ एउटा इन्फर्मेसन एएसी बारे चाहिँ इन्फर्मेसन प्रोभाइड गर्नलाई चाहिँ हामीले यो स्टल यो बिल्डिङ कन्स्ट्रक्सन एक्सपोमा चाहिँ हामीले स्टल राखेर चाहिँ मान्छेहरूलाई अवेर गराइरहेको हो कि एएसी ब्लकबाट चाहिँ आउने फाइदाहरू के हो भनेर। मेरो नाम टेकबहादुर बस्नेत हो, म बोडे भक्तपुरबाट आएको। अब यो मैले देखेँ के भने सामग्रीहरू, निर्माणको सामग्रीहरू, नयाँ चिजहरू यहाँ कोही यहाँ बनेको पनि छ, कोही बाहिरबाट आएको पनि छ। यो नयाँ प्रविधिहरू मैले धेरै देखेँ यहाँ, र यो सम्पन्न गर्नलाई थोरै पैसाबाट लगानी गर्दा पनि हुने होइन। सानो पुँजीदार मान्छेले पनि यो लगेर के काम गर्न सक्ने। यो अब एउटा कुरा, यसको नाममा प्रश्नमा जान्दिनँ, तर नयाँ यहाँ नभएको चिजहरू पनि छ कोही। यो यहाँ हाम्रो नेपालमा नभएको चिज पनि बाहिरबाट आएको चिजहरू नयाँ अहिले आएको चिज छ। पाटन ललितपुरबाट आउँदैछु, नवराज नगरमै। विशेष गरिकन यो अब यो मेला अथवा यो प्रदर्शनी थाहा पाइकन अब एकचोटि हेर्नै पर्छ। म पनि भूकम्प पीडित भएको हिसाबले घर बनाउँदाखेरि र निर्माण सामग्री कस्तो चाहिन्छ, के कस्तो चाहिन्छ, त्यसको लागि यसो बुझौँ भनेर आएको। यहाँ धेरै इन्ट्रेस्टिङ कुराहरू मैले देखेँ है। निर्माण सामग्रीका विभिन्न यो टेक्निकहरू र विभिन्न मेटेरियलहरू देख्दाखेरि साह्रै मलाई चाहिँ काम लाग्ने जस्तो देखियो। त्यस हिसाबले म घुम्दैछु, अझ पुरा घुम्नु पाएको छैन। अब आधी जति घुमेँ र केही कुरा यति घुम्दाखेरि पनि मैले धेरै कुरा जानकारी पाएको र मेरो अब घर बनाउँदाखेरि पनि यसले धेरै सहयोग पुग्ला जस्तो मलाई लाग्यो। र अब विभिन्न प्राइसहरू त्यसले गर्दाखेरि पनि एउटा किफायती तरिकाले राम्रो घर बनाउन सकिन्छ कि भन्ने जस्तो मलाई लाग्यो।
मेरो नाम इन्द्रबहादुर साक्य हुँ। म हस्तकलाको पूर्व अध्यक्ष। हामीले सुरुवात गर्दाखेरि नेपालमा सबभन्दा पहिले 2046-48 सालमा प्रजातन्त्र आइसकेपछि फागुन 7 गते ब्लू स्टारबाट सुरु भएको अहिले यहाँसम्म सबै अधिराज्यभर हामीले चाहिँ के भने नेपालीहरूको सामान प्रमोसन होस् भनेर हेतुले हामीले एक्जिबिसन गरिदिएको हो। तर जेसुकै होस् आज यहाँसम्म आयो, तपाईँहरूले गर्नुभयो, धेरै राम्रो छ। म साह्रै नै खुसी छु। यहाँसम्म आएर चाहिँ अब विभिन्न कम्पनीहरूले विभिन्न एसोसिएसनले यो गर्दाखेरि के भने आफ्नो नेपालमा भएका चिजहरूलाई चाहिँ प्रमोसन गर्नुको निम्ति तपाईँहरूले चाहिँ सहयोग टेवा दिनुभयो, त्यसको लागि धेरै नै खुसी छु। होइन, नेपालमा एक्सपोर्टमा नभने एक्जिबिसन गर्ने जरुरी छ। पहिला पनि के भने एक्जिबिसन भन्नाले कस्तो छ भने प्रत्येक हप्तामा तपाईँको चाहिँ एक्जिबिसन हुन्छ। पहिला यो हजुरले थाहा छ कि छैन? त्यसको मतलब एक्जाम्पल के दिन्छु भने हाट बजार भनेको हप्ताको एकचोटि हुन्छ। त्यहाँदेखि सुरु भएको चिजले अहिले विकसित भएर हामी यहाँसम्म आएँ, यही नै हाम्रो चाहिँ के भने एउटा उपलब्धि हो। तपाईँहरू यो जे जति त्यो कन्स्ट्रक्सनको जो राखेको छ, स्टल बनाइराखेको, यो धेरै नै राम्रो छ। अब यसमा चाहिँ के भने हामीलाई चाहिँ के भने यस्तो एक्जिबिसन गर्ने ठाउँ नै भएन सबभन्दा यो एउटा मेन कुरा त। किनभने पहिला यो अर्कै किसिम यहाँ एक्जिबिसन ग्राउन्ड भनेर दिएको सरकारले, त्यति बेला श्री 5 को सरकारले दिएको हो होइन बनाएर। अहिले यसलाई चाहिँ के भने राम्रोसित गर्ने यहाँ वातावरण जहिले पनि यही मात्र हुँदाखेरि अति नै फोहोर छ। यो एक्जिबिसनभित्र यो एरियाभित्र कमी कमजोरीहरू छ। अब यसलाई चाहिँ पर्मानेन्ट एउटा के भने हामी सबै एसोसिएसनहरू व्यापारहरू मिलेर सरकारसँग एउटा के हुनु पर्यो भने एउटा एक्जिबिसन हल चाहिँ हुनु पर्यो। यसले चाहिँ पुगेन। अब इन्टरनेसनल एक्जिबिसन हल पनि हामीले हेरिसक्यौँ, नेसनल पनि हेरिसक्यौँ। अहिले वास्तविक सरकारले दिने हो भने एक्जिबिसन, मेरो विचारमा एक्जिबिसन हल बनाउने हो भने वातावरण पनि राम्रो हो भनेदेखि एयरपोर्टको त्यो चाहिँ बागमतीको पुल, बागमतीदेखि एफएनसिसिआईको त्यो चाहिँ बिल्डिङको त्यो बाहिरपट्टि जुन बागमती बगिराखेको छ, त्यो जम्मै चाहिँ के भने सुकुम्बासीहरूले खाइराखेको जम्मामा त्यहाँ मजासार यस्ता चाहिँ एक्जिबिसन गऱ्यो भने सबभन्दा बेस्ट पाइप परेको त्यही नै हुन्छ। किनभने दायाँ बायाँ बोथ साइड मैले देखेको यो इटालीमा, जर्मनीमा, इटालीमा यस्तै चाहिँ रिभर साइड भन्ने एक्जिबिसन छ। यहाँ अहिले हेर्नुहोस् बागमती पनि सफा गर्ने, मान्छेहरूलाई चाहिँ वातावरण पनि राम्रो हुने भएको हुनाले यो एक्जिबिसनले त्यहाँ लग्यो भने सबभन्दा बेस्ट, जुनसुकैलाई पनि यो जुन फाइदा हुने, देशलाई पनि फाइदा हुने, व्यापारहरूलाई पनि हुने पर्मानेन्ट एक्जिबिसन।